नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन शाहका तत्कालीन हेड सर प्रिन्सिपल दशरथ ग्यावाली। बालेन शाह जसले एसएलसी काठमाडौँको अनामनगर स्थित अलायन्स एकाडेमीबाट 2063 गर्नुभएको थियो, तत्कालीन अलायन्स एकाडेमी, त्यो एकाडेमीमा उहाँले अध्ययन गर्दै गर्दा उहाँ कस्तो स्वभावको हुनुहुन्थ्यो, उहाँ पढाइमा कतिको अब्बल हुनुहुन्थ्यो, अतिरिक्त क्रियाकलापहरूका प्रति उहाँको रुचि के कस्तो थियो, यो सन्दर्भमा हामी तत्कालीन अलायन्स एकाडेमीका प्रिन्सिपल दशरथ ग्यावालीलाई सोध्दैछौँ। र आफूले पढाएको, आफ्नो अभिभावकत्वमा हुर्किएको एकजना विद्यार्थी जसले काठमाडौँ महानगरपालिकाको नेतृत्व गर्ने यो अवसर पाउँदै गर्दा उहाँलाई कस्तो लागिरहेको छ, र एकजना आफ्नो विद्यार्थीलाई अबका दिनमा काठमाडौँ महानगरपालिका कसरी चलाउनु भन्ने उहाँको त्यो सन्देश छ, सल्लाह छ, सुझाव छ, यही सोध्दैछौँ। म हाम्रो आजका अतिथिलाई स्वागत गर्छु। स्वागत छ सर। धन्यवाद सर। सँगसँगै बधाई पनि, यहाँको एकजना विद्यार्थी आज काठमाडौँ महानगरपालिकाको मेयर बन्नुभएको छ। हजुर, धन्यवाद सर। कस्तो अनुभूति भइरहेछ भनेर सोध्यो भने खुसी त पक्कै भन्नुहुन्छ, त्यो मनको त्यो भावना यति बेला व्यक्त गरिदिनुहोस् त, कस्तो अनुभूति भइरहेको छ? डेफिनेटली तपाईँले भने जस्तै मैले बालेन्द्र शाहलाई मैले 2063 सालमा अलायन्स एकाडेमी को एसएलसी ब्याचको रूपमा मैले उहाँलाई पढाएँ, र आज एकजना विद्यार्थी एउटा देशकै सबैभन्दा ठुलो महानगरपालिका, एकमात्र महानगरपालिका काठमाडौँमा उहाँले प्रतिनिधित्व गर्दाखेरि, म आफ्नो विद्यार्थी त्यहाँ पुग्दाखेरि एकजना शिक्षक र प्रिन्सिपलको रूपमा म तपाईँले भने जस्तै खुसी हुने कुरा र हर्ष हुने कुरा चाहिँ स्वाभाविक रूपमा रह्यो। यसमा पनि मैले एउटा विद्यार्थी आज त्यो नेतृत्वदायी भूमिकामा पुग्दाखेरि हामीले त्यतिखेर राम्रै काम गरेछौँ, राम्रै विद्यार्थी पो उत्पादन गर्न सकेछौँ भन्ने कुराको अनुभूति चाहिँ मलाई भइरहेको छ सर। त्यति बेला अब जस्तो बालेन्द्र शाह होइन, त्यति बेला तपाईँहरूको त्यो स्कुलमा उहाँले लेखेको नाम अहिले बालेन शाहले परिचित हुनुहुन्छ, त्यति बेलाको बालेन्द्र शाहलाई यसो सम्झिनुहोस् त, 2063 उहाँको एसएलसी, उहाँ कति क्लासदेखि त्यो स्कुलमा पढ्नु भएको थियो? उहाँ चाहिँ हामीले त्यो स्कुल अनामनगर स्थित एकैचोटि हामीले क्लास टेनसम्म सुरु गरेको, जुन स्कुल चाहिँ 2059 सालदेखि चाहिँ अपरेसनमा आयो, र ती विद्यार्थी 62 सालमा क्लास 9 उक्त स्कुलमा एडमिसन भए, र उहाँले चाहिँ त्यहाँ क्लास 9 र 10 चाहिँ उहाँ अध्यापन गर्नुभयो। यो चाहिँ 62-63 कुरा रह्यो, 62-63 ताकाको हजुर अहिलेको मेयर हजुर बालेन शाह, त्यति बेलाको तपाईँको विद्यार्थी बालेन्द्र शाहलाई यसो सम्झिँदाखेरि कस्तो कस्तो आउँछ त्यो दृश्य, त्यो आउला नि त होइन? मलाई अलिकति उहाँको सम्झना, हुन त उहाँले लामो समयसम्म उक्त स्कुलमा पढ्नु भएन, इट वाज ओन्ली क्लास 9 and 10, तर 9 and 10 आइसके पछाडि हामीसँग तत्कालीन अवस्थामा त्यो स्कुलको एउटा मात्रै सेक्सन थियो, क्लास 9 एउटा, क्लास 10 मलाई सम्झना भएसम्म उहाँहरूले एसएलसी गर्दाखेरि उक्त ब्याचमा 32 विद्यार्थी हुनुहुन्थ्यो, र मैले उहाँलाई एउटा क्लासरुमको कतै बिचमा अगाडिको फर्स्ट सेकेन्ड थर्ड रोमा बस्ने, बिचमा बस्ने एउटा शान्त विद्यार्थीको रूपमा चाहिँ मैले सम्झन्छु। उहाँलाई मैले धेरै कुरा त्यतिखेर पनिसमेन्ट गरेको पनि मलाई सम्झना छैन, र पढाइमा उत्कृष्ट भएर क्लासको फर्स्ट सेकेन्ड थर्ड पनि उहाँ होइन, मलाई सम्झना भएसम्म, र मलाई डेफिनेटली मैले पढाएको विद्यार्थीको रूपमा हेर्दा पनि क्लासको एउटा एभरेज विद्यार्थीको रूपमा मैले उहाँलाई सम्झन्छु। अहिले क्लासको एउटा औसत विद्यार्थी नै हो होइन बालेन शाह। तपाईँ स्वयं चाहिँ अब प्रिन्सिपल त हुनुहुन्थ्यो नि, तपाईँले नि क्लास लिनुहुन्थ्यो त्यहाँ? मैले क्लास लिन्थेँ। तपाईँले के पढाउनुहुन्थ्यो? प्रिन्सिपल हुँदाहुँदै अब एडमिनिस्ट्रेसनको पार्ट चाहिँ मेरो महत्त्वपूर्ण रूपमै थियो, तर पनि मैले लामो समयसम्म मैले सुरुवातीकै दिनमै स्कुलमा मेरो म म्याथमेटिक्स ब्याकग्राउन्डको विद्यार्थी भएको कारणले मैले स्कुलमा अप्सनल म्याथमेटिक्स पढाएँ, त्यस कारणले निश्चय नै मैले बालेन्द्र शाहलाई
क्लास 9 र 10 मा दुवै वर्ष एउटा अप्सनल म्याथ्सको टिचरको रूपमा पनि मैले उहाँसँग कार्य गरेँ र उहाँलाई मैले गाइडेन्स गर्न हजुर जस्तै स्कुलमा पढाउँदै हजुर स्कुलमा पढाउँदै गर्दा कति विद्यार्थी जसले दिएको होमवर्क नगरीकन आउने गर्छन् कति विद्यार्थी जसलाई दिएको होमवर्क भन्दा पनि अरू एक्स्ट्रा के कुराहरू पनि लेखेर ल्याउने गर्छन् सरले अघि भन्नुभयो मैले कहिले पनि पनिस गरेको त मलाई याद छैन भनेर तिर त्यस्ता केही क्षणहरू पनि यसो सम्झिन सकिन्छ हुन त धेरै विद्यार्थीहरू यहाँहरूले उत्पादन गर्नुभयो आज बालेन शाह मेयर बन्दैछ कुनै बेला भन्ने थाहा भएको भए त त्यति बेला अझ नोटिस गरिन्थ्यो यद्यपि त्यस्तो केही सम्झन सकिन्छ मैले मेरो सम्झनामा रहेसम्म उहाँ म्याथमेटिक्समा पछि पनि उहाँले कतै कुरा गर्नुभएको थियो म म्याथमेटिक्समा त्यति राम्रो विद्यार्थी थिइनँ भनेर मलाई त्यो कुराले पनि अलिकति सम्झना गरायो उहाँ चाहिँ दिएको काम त गर्ने नै तर त्यति साह्रै दिएको भन्दा अतिरिक्त कार्य गरेर आएको अथवा क्लासमा उत्कृष्ट रहेको चाहिँ मलाई सम्झना छैन त्यसो गर्दा मैले उहाँलाई एउटा त्यतिखेरको एभरेज विद्यार्थीको रूपमा हुन त एभरेज विद्यार्थी भने पनि उक्त स्कुलमा पढेका सबै विद्यार्थीहरू क्लास टेनको रिजल्ट हेर्दा मिनिमम 70% भन्दा माथि नै ल्याएर उत्तीर्ण हुन्थे त्यसो कारणले गर्दा मलाई ठ्याक्कै यति नै पर्सेन्टेज भन्ने त छैन क्लास टेन उत्तीर्ण गर्दाखेरि उहाँको पर्सेन्टेज अराउन्ड 75-76% राम्रो फर्स्ट डिभिजन हुनुपर्छ भन्ने मलाई लाग्दछ त्यति बेला त एसएलसी थियो अहिले एससी तत्कालीन त्यतिखेर एसएलसी थियो त्यतिखेर भर्खर डिस्टिङसनको व्यवस्था सुरु भएको थियो 80% माथि गएकालाई चाहिँ डिस्टिङसन भनेर नेपाल सरकारले माग गर्थ्यो उहाँ चाहिँ मेरो सम्झना रहेसम्म राम्रो फर्स्ट डिभिजनको विद्यार्थी हुनुहुन्छ त्यति बेला यहाँले पढाएका विद्यार्थी जो अघि भन्नुभयो त्यति बेलाको क्लास टेनमा कति यहाँको सम्झना अनुसार 32 हुनुहुन्थ्यो मैले पनि केही अब जस्तो स्कुल कलेजहरूमा पढाएँ सबै त्यो विद्यार्थीहरूको याद हुँदैन मलाई त्यो राम्रोसँग थाहा छ यद्यपि तीमध्ये त्यति बेलाको यो ब्याचमा अलिकति ट्यालेन्ट भनेका स्टुडेन्टहरू या कि त एकदमै खराबको याद हुन्छ कि त एकदमै राम्राको याद हुन्छ एभरेज विद्यार्थीको त्यति याद पनि हुँदैन होइन तैपनि त्यहाँ त्यो 32 अलि राम्रा राम्रा भनिएका त्यति बेलाका विद्यार्थीहरूको कसैको नाम यति बेला सम्झिन सक्नुहुन्छ सरले या त्यो बिर्सिसक्यो सम्झना छ त्यतिखेरको प्रथम विद्यार्थी आकाश डिना प्रतिमा प्रतीक्षा मानन्दर सार्थक बालेन्द्र शाह लगायतका विद्यार्थीहरू चाहिँ मलाई सबै विद्यार्थीको त नाम भएन यी विद्यार्थीहरू मैले सम्झन्छु त्यसै गरी विद्यार्थीहरू अलिकति बढी पनिसमेन्ट पाउने विद्यार्थीहरू पनि त्यतिखेर किशोर रासल जस्ता विद्यार्थीहरू पनि त्यो ब्याचमा थिए र यिनीहरू सँगसँगै अलिकति ऱ्याप म्युजिकमा पनि त्यतिखेर अलिकति झुकाव भएको खुलेरै पब्लिकली अहिले जस्तो गाउने प्रचलन त थिएन उनीहरूले क्लासमा भित्रभित्र यसप्रति अलिकति झुकाव राख्ने जस्तो पनि मलाई लाग्छ र त्यसकै प्रभावबाट पनि होला पछि उनी एउटा ऱ्यापको राम्रो एउटा त्यसमा चाहिँ राम्रो गरेको हामीले पनि अनुभूति गऱ्यौँ त्यही कारणले गर्दा पनि उनी बढी युथको बिचमा चाहिँ पपुलर भयो जस्तो चाहिँ मलाई लाग्छ भनेपछि त्यति बेला 98 पढ्दाखेरि नै उहाँ त्यो गीत गाउने वर्नेस चाहिँ गर्नुहुन्थ्यो उहाँको पब्लिकली होइन त्यतिखेर स्कुलको जस्तो हो क्लासरुममा यस क्लासरुम एक्टिभिटिजमा थोरै पोइमहरू लेख्ने गीत गाउने यस्तो किसिमको चिजहरू र त्योभन्दा मलाई सम्झना भएसम्म ठ्याक्कै दुई ब्याच अगाडि हुनुपर्छ अनिल अधिकारी जो अहिले सबैले चाहिँ नमोबुद्ध भनेर उहाँलाई चिन्छन् उहाँ चाहिँ पछि चाहिँ उहाँको दुखान्त मृत्यु पनि भयो र उहाँको प्रभाव पनि उहाँ बालेन्द्र शाहमाथि परेको देखिन्छ उहाँभन्दा यमबुद्ध हाम्रो तत्कालीन विद्यार्थी चाहिँ उनले पनि त्यहीँबाट एसएलसी पास गरेका हुन् उहाँले चाहिँ बालेन्द्र शाहभन्दा दुई वर्ष अगाडि उहाँले एसएलसी पास गर्नुभएको मलाई सम्झनामा रहेसम्म बालेन्द्र शाहको र अनिल अधिकारीको भेट चाहिँ भएन तर उहाँको प्रभाव चाहिँ पछि स्कुल सिद्धिसकेपछि उहाँहरूले सँगै काम गरेको पनि मैले पछि मैले महसुस गरेँ मैले सुने पढ्नमा पनि आयो मलाई त्यो हिसाबले गर्दाखेरि त्यतिखेरका दुईजना विद्यार्थीहरू चाहिँ आज एउटा पपुलारिटीको सिडीमा चाहिँ माथिसम्म पुगेको मलाई फिल हुन्छ त्यति बेला जस्तो स्कुलका हुन्छ नि एक्स्ट्रा एक्टिभिटिजहरू पनि अब जस्तो कहिले के प्रतियोगिता हुन्थ्यो होला कहिले के हुन्थ्यो होला तिर त्यस्ता प्रतियोगिताहरूमा पनि कुनै बेला बालेन्द्र शाहलाई
फर्स्ट सेकेन्ड थर्ड या हुन्छ नि फोर्थ भएर कुनै त्यस्तो प्राइज दिएकातिर त्यस्ता केही उदाहरणहरू सम्झनाहरू छन् या त्यसमा कहिले आउनु भएन उहाँ ठ्याक्कै यसमा फर्स्ट सेकेन्ड थर्ड भएरै प्राइज चाहिँ उहाँले लगेको त मलाई सम्झना रहेन कतिपय चिजहरू मैले मेरो अहिले मेमोरीमा नरहन पनि सक्छ तर पनि मैले सम्झना गरेसम्म उहाँको अलिकति इन्ट्रेस्ट यता नेपाली साहित्यप्रति र पोएम लेख्ने अलिकति गीतका चिजहरू चाहिँ लेख्ने कुरामा चाहिँ उहाँको झुकाव अथवा उहाँको त्यो क्यापासिटी चाहिँ त्यतातिर झल्किन्थ्यो त्यो चाहिँ मलाई सम्झना छ जस्तो कोर्सका बुकहरूमा भनौँ न जुन सब्जेक्टहरू हेर्ने हो भनेदेखि सरलाई सम्झना छ ताकि यो सब्जेक्टमा चाहिँ बालेन शाह तुलनात्मक रूपमा उसको राम्रै थियो र यसमा चाहिँ अलि सन्तोषजनक थिएन भन्ने खालको त्यस्तो केही हुन्छ ताकि प्रिन्सिपल कहाँ त धेरै रिपोर्टहरू पनि अरू सर म्यामहरूले पनि गरिरहनु भएको हुन्छ होइन त्यो चाहिँ डेफिनेटली आउँथ्यो नै अब हामीले त सबै विद्यार्थीहरू तत्कालीन अवस्थामा हामीले अलायन्स एकाडेमीबाट राम्रै रिजल्ट प्राप्त गर्थ्यौँ एसएलसीमा प्राप्त रिजल्टलाई हेर्दाखेरि काठमाडौँको राम्रा रिजल्टहरूमध्ये चाहिँ अलायन्स एकाडेमीको पर्थ्यो हाम्रा सम्पूर्ण विद्यार्थीहरू राम्रो फर्स्ट डिभिजनमा पास हुन्थे लगभग आधा जस्तो विद्यार्थीहरू त डिस्टिङसनमै पनि उत्तीर्ण हुन्थे त्यसो गर्दाखेरि उहाँको टिचरहरूले नराम्रो रिपोर्टिङ गरेको चाहिँ मलाई सम्झना छैन त्यसो गर्दा उहाँ चाहिँ राम्रै विद्यार्थीमा अथवा एभरेजभन्दा अलिकति मास्टिरको विद्यार्थीको रूपमा चाहिँ उहाँलाई म पाउँछु र म त्यसै गरी उहाँलाई सम्झन्छु जस्तो केही विद्यार्थीहरू जसका त्यो क्लासरुममा देखिएका एक्टिभिटिजहरूलाई आधार मानेर पनि यसो उनीहरूको भविष्यको केही अनुमान गर्न सकिन्छ नि त्यति बेला केही जस्तो यो विद्यार्थीहरू यस्तो यस्तो चाहिँ होला है भनेर सरले केही नामहरू लिनुभयो होइन त्यस्तै केही एउटा अनुमान गर्न सकिन्थ्यो ताकि ठ्याक्कै बालेन शाह नै यही होला भनेर त त्यति बेला भन्न सकिन्न थियो यो अवस्थामा बालेन शाह आइपुग्नु होला भन्ने त त्यो कल्पनाको विषय थिएन यद्यपि मैले पढाएका यो क्लासका विद्यार्थीहरू चाहिँ यस्तो यस्तो चाहिँ हुन सक्ला नै भन्ने एक खालको त्यो अनुमान होइन कतिपय विद्यार्थीहरू चाहिँ डेफिनेटली उनीहरूको इन्ट्रेस्ट हेर्दाखेरि सब्जेक्ट म्याटरको ज्ञान अथवा नलेज हेर्दाखेरि यो विद्यार्थी यो क्षेत्रमा जाला भन्ने कुरा चाहिँ एउटा स्कुलको सब्जेक्ट टिचर अथवा प्रिन्सिपललाई डेफिनेटली त्यसको अनुभूति हुन्छ तर त्यतिखेर बालेन्द्र शाह यो लिडरसिपमा आउनुहोला भन्ने कुराको चाहिँ कल्पना ममा थिएन के रहेछ सर जस्तो यसो त्यति बेलालाई फर्किएर हेर्दा अहिले बालेन शाहलाई हेरिरहँदाखेरि सरले त कति त्यस्ता कति धेरै विद्यार्थीहरू उत्पादन गर्नुभयो जस्तो पढाइमा एकदमै अब्बल भएका विद्यार्थीहरू मात्रै यो लेभलमा पुग्छन् या त्यो लेभलमा पुग्छन् भन्ने हुँदो रहेछ कि बालेन शाहको मात्रै सोधिनँ समग्र विद्यार्थीहरूको या यो त कामै नलाग्ने विद्यार्थी हो भनेर सोचेका कति विद्यार्थीले एकदमै राम्रो गरेका उदाहरणहरू पनि भइदिन्छन् जस्तो के रहेछ सर यो जस्तो भाग्यका कुरा पनि रहेछन् कि या मेहनतका कुरा रहेछन् कि कुनै एउटा पदमा कुनै ठाउँमा पुग्नु छ के लाग्छ मलाई म आफू पनि त्यति धेरै भाग्यमा विश्वास गर्दिनँ त्यसो गर्दा मैले भाग्यकै कुरालाई त मैले उहाँको सफलतासँग मैले अहिले जोड्दिनँ म त्यसरी हेर्न पनि चाहन्न तर मलाई के लाग्छ भने क्लासमा अलिकति राम्रो विद्यार्थी एकाडेमिक साइडमा सधैँ फर्स्ट सेकेन्ड थर्ड हुने विद्यार्थीहरूले एउटा एकाडेमिक पार्टमा छ राम्रै गर्ने हुनसक्छ उहाँहरू चाहिँ डक्टर हुनुहोला इन्जिनियर हुनुहोला त्यो आफ्नो ठाउँमा छँदैछ तर पनि कता कता उहाँहरूले अरू चिजहरूको अवसर चाहिँ गुमाउने जस्तो लाग्छ र क्लासमा साह्रै बदमासी गर्ने विद्यार्थीहरूले पनि त्यति राम्रो प्रगति गरेको देखिँदैन तर मलाई मेरो आफ्नो यो लामो समयसम्म स्कुल सञ्चालकको एउटा सञ्चालकको नाताले र स्कुलको प्रिन्सिपलको हैसियतले मैले के भन्न सक्छु भने जो विद्यार्थीहरू स्कुलमा अलिकति एभरेज विद्यार्थीहरू हुन्छन् र एभरेज आफ्नो पढाइमा एभरेज र सँगसँगै अलिकति इसिएस सिसिएलाई अगाडि लाने विद्यार्थीहरूले पछिल्लो कार्यकालमा चाहिँ राम्रो गरेको अलि बढी सफलता गरेको हामीले अन्य कतिपय देशहरूका मानिसहरू हेर्दा पनि त्यो प्रकट हुन्छ त्यसो गर्दा क्लासमै फर्स्ट सेकेन्ड थर्ड हुनेले एक किसिमको अचिभमेन्ट गर्लान् तर पनि यो लेभलको अचिभमेन्ट जुन चाहिँ अहिले बालेन्द्र शाहले गर्नुभयो एउटा लिडरसिप उहाँले देखाउनु भयो त्यसो गर्दा मैले भाग्यलाई भन्दा पनि त्यतिखेर उहाँले गर्दै गरेको अलिकति इसिएससिसिएको कार्यक्रमलाई पनि जोड्छु सबै विद्यार्थी क्लासमा फर्स्ट सेकेन्ड थर्डै भएका विद्यार्थीहरू पछि राम्रो हुन्छन् भन्ने चाहिँ त्यो चाहिँ देखिँदैन 63 सालमा एसएलसी दिएको बालेन शाहलाई त्यो बिचमा त 63 यता त धेरै वर्ष बितिसक्यो होइन
तपाईको त्यो सम्झनामा ठ्याक्क ठोकिने गरिने बालेन शाह कति बेला चाहिँ आइपुग्यो दिमागमा? यही अहिले उम्मेदवारी दिएका बखतमा आइपुग्यो या र्यापरका रूपमा पनि योभन्दा अगाडि चलेको व्यक्ति हो त्यति बेला आइपुग्यो या त्यो बिचमा ग्याप रहेन बालेन शाह सरको दिमागमा? डेफिनेटली सर, मलाई यो ग्याप चाहिँ निकै नै ग्याप रह्यो। त्यसपछि मैले उहाँलाई पढाइसके पछाडि मसँग उहाँको प्रत्यक्ष भेटघाट चाहिँ भएको थिएन र मैले उम्मेदवारीकै सिलसिलामा उहाँको मैले फेसबुकमा उहाँको नाम आयो, बालेन भन्ने आयो, मैले झट्ट सम्झिनँ, मलाई सम्झना पनि भएन। मलाई हुनसक्छ म यो ऱ्याप सङ्गीततिर मलाई त्यति इन्ट्रेस्ट नभएको कारणले गर्दाखेरि मैले उहाँलाई चिन्ने मौका नपाएको पनि हुनसक्छु। त्योभन्दा अगाडि अनिल अधिकारीकोलाई अलिकति राम्रोसँग मैले सुन्न र चिन्न पाएँ, उहाँको लोकप्रियता मैले पढ्न पाएँ, युवा माझ चाहिँ साह्रै पपुलर भएको, त्यसै गरी बालेन्द्र शाह पनि पछि हेर्दाखेरि चाहिँ युवा पुस्तामा चाहिँ एउटा ऱ्याप सङ्गीत मार्फत चाहिँ उहाँको पपुलारिटी चाहिँ साह्रै माथि पुगेको मैले फिल गरेँ। तर मसँग उहाँ कस्तिखेर ठोकिनु भयो भने जसरी उहाँले उम्मेदवारी दर्ता गराउने एक दुई दिन अगाडि मलाई केही प्यारेन्ट्सहरूले सोध्न थाल्नुभयो, सर उहाँ त तपाईँको विद्यार्थी हुँदो रहेछ, 63 सालमा अलायन्स एकाडेमीबाट यसरी पास गर्नुभएको विद्यार्थी चाहिँ कस्तो विद्यार्थी हुनुहुन्थ्यो भनेर जब मलाई प्यारेन्ट्सले सोध्न थाल्नुभयो त्यसपछि बल्ल मलाई बालेन्द्र शाहको बारेमा मलाई स्मरणमा आयो। त्यसपछि बल्ल मैले उहाँलाई अलिक बढी चिन्ने मौका मैले यसरी पाएँ। मलाई अहिले निर्वाचनकै क्रममा चाहिँ मलाई उहाँको सामिप्यता उहाँ मसँग ठोकिनु भयो। त्यो बिचमा उहाँले गाएका गीत अघि सरले भन्दै हुनुहुन्थ्यो म त्यति सुन्दिनँ होइन कसैको अब जस्तो त्यो हुँदैन पनि, कतिलाई केमा रुचि हुन्छ कतिलाई केमा रुचि हुन्छ। उहाँलाई गीतका माध्यमबाट चाहिँ त्यो अन्तर्मनको कुरा गर्दा खुलेरै कुरा गर्दा गीतका माध्यमबाट चाहिँ मैले नोटिस गर्नुभएको थियो। डेफिनेटली मैले उहाँलाई गीतको मार्फत मैले चिनिनँ, पछि मात्रै मलाई यति भइसकेपछि बल्ल उहाँले गाएका गीतहरू चाहिँ मैले अलिकति इन्ट्रेस्ट पनि गराएर मैले उहाँलाई हेरेँ अथवा यता केही सोसल मिडियाहरूबाट हेर्ने पढ्ने चाहिँ मौका पाएँ। त्योभन्दा अगाडि मैले उहाँलाई मैले अघि पनि सरलाई बताइसकेँ म यसमा त्यति इन्ट्रेस्ट नभएको कारणले गर्दा पनि होला, मलाई यति उहाँको पपुलारिटी यति रहेछ अथवा यो ऱ्याप सङ्गीत मार्फत मैले उहाँलाई चिनेको थिइनँ र यो मैले पछि मात्रै मलाई यो थाहा भयो र जब मलाई थाहा भयो यो बारेमा थाहा हुँदाखेरि मलाई डेफिनेटली आफूले उत्पादन गरेको विद्यार्थीको पपुलारिटी यहाँ माथि पुग्दाखेरि म डेफिनेटली खुसी भएँ। सरले भनिहाल्नु भयो जस्तो गीतका रूपमा गीत एउटा गायकका रूपमा चाहिँ मैले त्यति धेरै नोटिस गरेको थिइनँ भनेर, जब उहाँको उम्मेदवारी घोषणा भयो नि घोषणा भइसकेपछि बालेन शाहले यहाँलाई सम्झिएर फोन गर्नुभयो कि गर्नु भएन? उहाँले मलाई फोन गर्नु भएन, सम्भवतः मेरो फोन उहाँसँग नहुन पनि सक्थ्यो। बिचमा धेरै विद्यार्थीहरूसँग ग्याप भएको मेरो टेलिफोन, सम्भवतः मैले त्यतिखेर टेलिफोन मेरो मोबाइल पनि थिएन होला, मैले पछि मात्रै मोबाइलहरू युज गर्न थालेको। तर पछि मैले उहाँलाईको बारेमा उहाँबाट सिधै भन्दा पनि उहाँको क्लासमेटहरूबाट मैले बढी बुझ्ने मौका पाएँ। उहाँको क्लासमेटहरूसँग ग्रुपमा ग्यादरिङ भएको तरिकालाई मैले चाहिँ उहाँसँग मेरो सिधै फेसबुकमा कनेक्सन पनि रहेनछ, अरू क्लासमेटहरू मार्फत चाहिँ मैले उहाँलाई बुझ्ने मौका चाहिँ त्यसरी प्राप्त भयो। उहाँसँग यो बिचमा प्रत्यक्ष सम्पर्क भयो कि भएन? सम्पर्क भयो मेरो उहाँसँग चुनावको सिद्धिसकेर मतगन्दा जब उहाँले लिडिङ गर्न थाल्नुभयो त्यसपछि मैले उहाँलाई टेलिफोन गरेँ र उहाँलाई मैले सोधेँ र उहाँलाई मैले के कसरी तपाईँको गइरहेको छ भन्ने कुरा सोद्धाखेरि उहाँले चाहिँ राम्रो तयारी भएको, मैले लगभग 5 वर्षसम्मको मेरो यो तयारी हो सर, उहाँ चाहिँ जित्ने कुरामा चाहिँ निकै आशावादी देखिनु भएको थियो। जब मतगणना काठमाडौँ महानगरको वडा नम्बर 1 र 32 सुरु भयो उहाँले त्यहाँ लिड गर्न थाल्नुभयो र त्यसपछि मलाई पनि अलिक बढी उहाँको बारेमा इन्ट्रेस्ट जागेर आयो। मैले उहाँलाई यो एरियातिर त ठिक छ, काठमाडौँको नेवार बस्ती भनेर जुन हामीले कोर एरियालाई चिन्दछौँ त्यहाँनिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले उहाँलाई सोधेँ र उहाँले भन्नुभयो त्यसमा म अलिकति पछाडि पर्न सक्छु तर मैले त्यो एरियामा मेरो फर्स्टकै त एक्सपेक्टेसन पनि होइन, म त्यहाँ सेकेन्ड हुँदा पनि चुनाव चाहिँ सजिलै जित्न सकिन्छ भन्ने तरिकाले उहाँले मलाई बताउनुभयो। उहाँमा जुन आत्मविश्वास रहेको थियो
मैले त्यो आत्मविश्वासले निकै ठुलो काम गरेको मलाई फिल भएको छ सर महानगरपालिकाको मतदाता हुनुहुन्थ्यो कि अब हुनुहुन्न म महानगरको मतदाता थिइनँ त्यसो गर्दाखेरि मलाई त्यति धेरै पनि भएन म काठमाडौँ बुढाइल नीलकण्ठ कपनमा बस्ने तर पनि मेरो मतदाता रहेको क्षेत्र चाहिँ अहिले अर्घाखाँचीमै हो म त्यतिखेर चुनावमा अर्घाखाँचीमै गएको थिएँ र तर म उहाँ गइसकेपछि पनि त्यहाँ पनि चर्चा फेरि बालेन्द्र शाहकै हुने गर्थ्यो हामीले कुरा गर्दाखेरि मेरो उहाँ मेरो विद्यार्थी हुँदाखेरि भन्ने कुरा मैले जब मानिसहरूलाई बताउँथेँ मलाई एक किसिमको गर्व फिल हुन्थ्यो मेरो एउटा चुनाव जित्ने नजित्ने त आफ्नो ठाउँमा थियो तर मेरो एउटा विद्यार्थी काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी हुनु नै ठुलो कुरा लाग्यो र उहाँले लिडिङ गर्ने कुरा त डेफिनेटली राम्रो भइहाल्यो उहाँ जति बेला चुनावी प्रचार प्रसारका क्रममा हुनुहुन्थ्यो नि चुनावी प्रचार प्रसारका क्रममा भएका केही कुराहरूले सरलाई छोयो ताकि जस्तो यो कुरा जस्तो बालनले नभनिदिए हुन्थ्यो या भनिदिए हुन्थ्यो तिर त्यस्ता कुरा आउँछ नि त आफ्नै आफ्नै एकजना विद्यार्थी जो उम्मेदवार बनिराखेको छ फेरि एउटा यस्तो ठाउँको उम्मेदवार बनिराखेको छ कि जो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट एउटा चर्चामा रहेको एउटा महानगरपालिकाको उम्मेदवार बनिराखेको छ मलाई सुरुमा मैले सुन्दाखेरि इन्डिपेन्डेन्ट क्यान्डिडेटले काठमाडौँको मतदातालाई यति धेरै आकर्षित गर्न सक्नुहुन्छ भन्ने कुरामा म आफूलाई पनि त्यति विश्वास थिएन तर मैले फेरि जति बाहिर सुने सोसल मिडियामा हेरेँ उहाँको पछाडि एउटा सबै कलाकारहरू उहाँको पछाडि लागेको पनि मैले देखेँ र वास्तवमा काठमाडौँको युथ र विशेष गरी काठमाडौँमा अथवा नेपालभित्र मात्रै होइन विदेशमा रहेका नेपालीहरूले पनि यसपटक एउटा भोट चाहिँ बालेन शाहलाई जानुपर्छ भन्ने तरिकाले उहाँहरूले आफ्नो प्यारेन्ट्सलाई पनि कन्भिन्स गरेको देख्दाखेरि मलाई चाहिँ उहाँको क्याम्पेनिङ डेफिनेटली अलिकति तयारी नै भएको जस्तो लाग्यो र उहाँको एउटा इन्टरभ्यू मैले सुन्ने त्यतिखेर अवसर पाएँ त्यो इन्टरभ्यूमा उहाँहरूले तपाईँको कति मत आउँछ भन्दाखेरि 90,835 मत आउँछ भन्ने एउटा फुल कन्फिडेन्सका साथ उहाँले बोल्नुभयो वास्तवमा मलाई त्यो फिगर चाहिँ म आफू एकजना म्याथमेटिक्सको टिचर र बालेन्द्र शाहलाई पनि मैले म्याथमेटिक्स पढाएको कारणले गर्दाखेरि कतै हाम्रै पनि उस उहाँमाथि प्रभाव परेछ कि क्या हो यो जुन चाहिँ फिगरको कुरा गर्नुभयो 90,835 मलाई अलिकति क्लिक गर्यो र वास्तवमा उहाँ बोल्दाखेरि सन्तुलित रूपमा नै उहाँ बोलेको चाहिँ मैले अनुभूति गरेँ मिडिया सामु उहाँ प्रस्तुति हुँदाखेरि अन्य उम्मेदवारीभन्दा अलिकति पृथक रहेर अरूकै उम्मेदवारहरू अलिकति एग्रेसिभ भएर पनि बोलेको हामीले पायौँ त्यही कारणले पनि उहाँहरू कतिपय अवस्थामा विवादास्पद रूपमा पनि रहनुभयो तर उहाँको छवि त्यतिखेर चाहिँ एउटा शालीन तरिकाले नै उहाँले प्रस्तुति हुनुभयो मेरा ख्यालले त्यो शालीनताले पनि उहाँको मत चाहिँ बढेको मलाई फिल भएको छ सर उहाँले 90,835 भनेर भनिरहँदा किन यो मान्छेले 90,836 भन्दैन किन 34 भन्दैन या किन ठ्याक्कै त्यो जुन 35,835 भनिरहँदा त्यो अचम्म चाहिँ लाग्यो मलाई आई वाज अमेज्ड इट वाज सरप्राइजिङ 90,835 मलाई धेरै लामो समयसम्म यानि कि अहिलेसम्म पनि यो कसरी इट इज क्यालकुलेटेड भन्ने कुराले चाहिँ मलाई चाहिँ त्यो क्लिक गरिरहेको छ मैले उहाँलाई पछि जो सोधेँ तपाईँ 90,835 चाहिँ कसरी भन्नुभयो भन्दाखेरि होइन सर मैले यो 5 वर्षसम्म मैले राम्रै तरिकाले प्लानिङ गरेर एभ्रिथिङ क्यालकुलेटेडै हो भन्ने चाहिँ आन्सर चाहिँ मैले उहाँबाट पाएँ सरलाई बालेन शाहले चुनाव जित्नु होला भनेर चाहिँ मनमा लागेको थियो कि थिएन यो जति बेला उहाँ यो चुनावी प्रतिस्पर्धामा हुनुहुन्थ्यो मतपरिणाम जो गन्न सुरु भइसकेको थिएन त्यो बिचमा चाहिँ कतिको विश्वस्त हुनुहुन्थ्यो या के थियो ठ्याक्कै मनको कुरा गर्दैन मलाई सुरुमा अलिकति उहाँको पपुलारिटी देश विदेशमा चर्चा भइरहँदाखेरि उहाँ चाहिँ यसभन्दा अगाडिको इन्डिपेन्डेन्ट क्यान्डिडेट भन्दा चाहिँ डेफिनेटली फरक हुनुहुन्छ र रिजल्ट चाहिँ त्यसअनुसार आउँछ भन्ने नै लागेको थियो यसभन्दा अगाडिको स्थानीय निर्वाचनमा जुन काठमाडौँ महानगरपालिकाबाट रन्जु दर्शना र किशोर थापाले प्राप्त गर्नुभएको मतभन्दा डेफिनेटली बालेन शाहले धेरै मत ल्याउनुहुन्छ भन्ने चिज चाहिँ मलाई लागेको थियो तर पनि अब हामी अब अहिले दलीय राजनीतिमा रहेको नेपालको परिस्थिति हेर्दाखेरि ठुला पार्टीहरू विशेष गरी नेपाली कङ्ग्रेस र नेकपा एमालेको प्रभाव जुन जनतामा रहेको छ उहाँहरूका कमिटेड भोटरहरू पार्टी क्याडरहरू हुनुहुन्छ त्यसो गर्दा अर्गनाइज्ड फोर्सको अगाडि इन्डिपेन्डेन्ट क्यान्डिडेटले यति राम्रो गर्नुहुन्छ भन्ने कुरा चाहिँ मलाई सुरुमा चाहिँ विश्वास लागेको थिएन तर इलेक्सनको क्याम्पेन बढ्दै जाँदा र उहाँको जुन शालीनता बौद्धिकता उहाँको अलिकति तयारी
हेर्दाखेरि र उहाँको अलिकति भिजन र मिसन हेर्दाखेरि उहाँले चाहिँ धेरै राम्रो कम्पिटिसनमा जानुहुन्छ भन्ने चीज चाहिँ मलाई लागेको थियो तर मलाई उहाँले जित्नुहुन्छ भन्ने कुरा चाहिँ जतिखेर भोट काउन्टिङ सुरु भएर उहाँले लगातार लिडिङ गर्न थाल्नुभयो त्यसपछि मलाई चाहिँ अब अहिलेको मेयर चाहिँ कन्फर्मै हाम्रो बालेन्द्र शाह हुनुहुन्छ भन्ने फिल चाहिँ जस्तो कति जति मत कटाइसकेपछि चाहिँ अब चाहिँ बालेनले हार्दैन है अब चाहिँ जित्यो भन्ने लाग्यो सरलाई मलाई उहाँको सुरुदेखि नै मैले अब मैले भनिहालेँ अहिलेको स्थानीय निर्वाचनमा मेरो आफ्नो निर्वाचन क्षेत्रमा रहेका आफन्तहरू बाहेकमा सबैभन्दा नजिकको मान्छे उहाँ नै रहनुभयो एउटा विद्यार्थी र त्यसमाथि चाहिँ एउटा प्रिन्सिपलको सामिप्यता कस्तो हुनुहुन्छ तपाईँहरूले पनि विचार पुर्याउन सक्नुहुन्छ हामीलाई एउटा स्कुलको प्रिन्सिपललाई एउटा विद्यार्थीको सफलताभन्दा अरू ठुलो के अरू केही हुँदैन त्यसो गर्दाखेरि मैले उहाँलाई सुरुदेखि नै डे वानदेखि नै मैले उहाँको भोट काउन्टिङलाई अलि नजिकबाट हेरेँ त्यतिखेरका मेरा विद्यार्थीहरू पनि सँगै भोट काउन्टिङमा एजेन्टको रूपमा बसेको पनि मैले फिल गरेँ त्यसो गर्दा मलाई अब बालेन्द्र शाहले चुनाव हार्नुहुन्न भन्ने कुराको ग्यारेन्टी भनौँ अथवा मलाई चाहिँ त्यो 100% स्योर चाहिँ जतिखेर उहाँले 20,000 मत कटाउनु भयो त्यसपछि मलाई चाहिँ बालेन्द्र शाहले हार्नुहुन्न भन्ने कुराको चाहिँ कन्फिडेन्स चाहिँ प्राप्त भयो सर जब 20,000 कटाउनु भयो उहाँले त्यसपछि चाहिँ अब 100% हो रिजल्ट बालेन्द्र शाहकै पक्षमा आयो भन्ने सरलाई लाग्यो जब उहाँले जित्नुभयो भन्ने त्यो आधिकारिक औपचारिक घोषणा भयो नि त्यति बेला बालेन शाहको हेड सरको त्यो दिमागमा कस्तो कुरा खेल्यो हाँ मलाई यसमा म हर्षित भएँ म गर्वले मेरो सीमा रहेन र मलाई अब उहाँले चुनाव जित्नुभयो र उहाँले यो चुनाव जितिसकेपछि अब आगामी 5 वर्षको कार्यकालमा उहाँले जुन प्राप्त गर्नुभएको एउटा सद्भाव एउटा माया यति लोकप्रिय मत चाहिँ उहाँले प्राप्त गर्नुभएको छ नेपालमा स्थापित लोकतन्त्रको लागि लामो समयसम्म लडेका पार्टीहरू विशेष गरी अघि पनि मैले बताएँ नेपाली कङ्ग्रेस र नेकपा एमालेका क्यान्डिडेटहरूलाई पछि पार्दै उहाँले जित्नुभएको छ उहाँले 5 वर्ष अब चाहिँ काठमाडौँ महानगरपालिका चाहिँ कसरी हाँक्नुहोला अब यो अब बालेन्द्र शाह चाहिँ अब आगामी 5 वर्ष उहाँको कार्यकालले चाहिँ उहाँ चाहिँ साँच्चै बालेन्द्र शाह रहनुहुन्छ कि रहनुहुँदैन भन्ने कुरा चाहिँ यसले निर्धारण गर्छ मैले चाहिँ जनताको एस्पिरेसन विशेष गरी नेपाली जनता त्यो पनि काठमाडौँ एउटा राजधानीमा बस्ने जनताहरूको मनोविज्ञान बुझेर त्यसै अनुसारको एस्पिरेसन अथवा उहाँको आकाङ्क्षा अनुरूप चाहिँ उहाँले काम गर्न सक्नुहोला कि नसक्नुहोला भन्ने कुरा चाहिँ मेरो मानसमा आइरह्यो सरकारतर्फबाट उहाँलाई सल्लाह सुझाव त्यस्तो के छन् ताकि हुन त उहाँले व्यक्तिगत रूपमा पनि सरसँग सल्लाह सुझाव लिनु होला या के गर्नु होला होइन यद्यपि सार्वजनिक सञ्चार माध्यमका मार्फत सर बालेन शाहलाई के भन्न चाहनुहुन्छ मैले उहाँलाई अब यो एउटा अहिलेको उहाँको यो प्राप्त सफलता अद्भुतै छ यो चाहिँ नेपालको सन्दर्भमा यो किसिमको सफलता केही थोरै मानिसले मात्रै प्राप्त गरेका हुन्छन् जुन आज बालेन्द्र शाहले प्राप्त गर्नुभएको छ हुन त आज धरानदेखि काठमाडौँ हुँदै सुदूरपश्चिमकै क्षेत्रमा पनि स्वतन्त्र व्यक्तिहरूले चुनाव जित्नुभयो यो स्वतन्त्र व्यक्तिहरूले चुनाव जित्ने कुरामा अब उहाँहरूले कसरी काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ आगामी चुनावलाई पनि यसले प्रभाव पार्छ एक किसिमको दिशा निर्देश पनि गर्छ र अब मलाई उहाँलाई सुझाव दिँदाखेरि धेरै ठुला काम गर्न नसकिने किसिमका आश्वासनहरू जनतालाई बाँड्नुभन्दा हुन त उहाँहरूले बाँड्नु पनि भएको छैन उहाँहरूले जे काम गर्न सकिन्छ त्यो चिजहरू मात्रै एउटा चुनावी मेनिफेस्टोमा उहाँले प्रस्तुत गरेको मलाई फिल भएको छ यी कुराहरूलाई चाहिँ म्यानेज गरेर र तत्कालीन एउटा जनतालाई चाहिँ प्रभाव पार्ने हुनसक्छ यो स्वास्थ्यको कुराबाट हुनसक्छ शिक्षाबाट हुनसक्छ त्यसपछि काठमाडौँको सरसफाइको कुरालाई हामीले चाहिँ यो फोहोर व्यवस्थापनको कुरालाई चाहिँ हामीले लिन सकिन्छ काठमाडौँमा रहेको खानेपानीको समस्याहरूलाई अथवा ट्राफिक जामको कुरालाई यो अब शान्ति सुरक्षाको कुरालाई यी चिजहरूको कुरालाई उहाँले म्यानेज गर्न सक्नुभयो भने मेरा ख्यालले उहाँको प्रतिबद्धता त्यसमा दर्शिन्छ र उहाँको सफलता पनि मैले यसमै देख्छु हुन त उहाँको यो चिजहरू पनि आएको छ उहाँले धेरै चिजहरूलाई चाहिँ हाइलाइट गर्नुभएको छैन जर जे गर्न सकिन्छ त्यसमा मात्रै केन्द्रित रहने
एउटा इन्जिनियरिङ पेसाले पनि इन्जिनियरिङ भएको कारणले गर्दाखेरि उहाँले चाहिँ यी कुराहरूलाई चाहिँ नजिकबाट हेर्नु भएको छ। त्यसो गर्दा मैले अब काठमाडौँ महानगरपालिका एक किसिमको बाहिरी सिटी जस्तै त्यहाँका जनताले अवसर पाउनेछन्, त्यस किसिमको पूर्वाधार त्यहाँ विकास हुनेछ र यी चाहिँ स्वास्थ्य, शिक्षा, भौतिक पूर्वाधार, ट्राफिक जाम र विशेष गरी खानेपानी र फोहोर व्यवस्थापनमा उहाँले काम गर्नुहुन्छ भन्ने मलाई लागेको छ। मैले यी काममै केन्द्रित रहनको लागि उहाँलाई चाहिँ अनुरोध गर्न चाहन्छु। उहाँका चुनौती के देख्नु भएको छ सर यहाँले अब मेयर बनिसकेपछिका? उहाँलाई चुनौती चाहिँ अरू कुरा त उहाँको उहाँ आफै पनि विज्ञ हुनुहुन्छ, पेसाले इन्जिनियरिङ धेरै राम्रो तरिकाले अध्ययन गरिरहनु भएको छ भन्ने पनि हामीले बुझेका छौँ। त्यसो गरी उहाँसँग एउटा विज्ञ टोली पनि हुनसक्छ, त्यस कारणले पनि उहाँले चाहिँ महानगरपालिकालाई अगाडि हाक्नुहुन्छ भन्ने मलाई लाग्छ। मलाई कता कता अलिकति यो अर्गनाइज्ड फोर्स उहाँको पछाडि नहुँदाखेरि कतै उहाँलाई काम गर्न व्यवधान हुन्छ कि भन्ने मलाई यो लागेको छ। तथापि यो नहुन पनि सक्छ, कतिपय चिजहरू मानिसहरूले अवसर पाउँदाखेरि त्यो अवसरलाई अथवा त्यस किसिमको चुनौतीलाई राम्रै तरिकाले पनि अगाडि बढाएको देखिन्छ। मलाई सङ्गठित फोर्स त्यहाँ चाहिँ अब अहिले पनि पार्टीकै दबदबा हुनसक्छ, जस्तो वडा अध्यक्षदेखि लिएर अरू कुराकोमा उहाँको सपोर्ट छैन, इभन उपमेयर पनि अर्को पार्टीबाट हुनुहुन्छ, त्यो अर्को पार्टीले उहाँलाई कसरी सहयोग गर्छ, त्यही पार्टीगत रूपमा उहाँलाई सहयोग होला कि नहोला, अर्गनाइज फोर्स उहाँको पछाडि रहला कि नरहला भन्ने कुरा चाहिँ मलाई लागेको छ सर। हामी अब कुराकानी टुङ्ग्याउँछौँ सर। उहाँ मेयरमा निर्वाचित भइसक्नु भएको छ, अघि नै सरले भनिहाल्नु भयो कति खुसी लाग्छ होइन, एकजना त्यो शिक्षकलाई तपाईँ उहाँको प्रिन्सिपल हुनुहुन्थ्यो त्यति बेलाका उहाँको ब्याचका विद्यार्थी या त्योभन्दा पछाडिका विद्यार्थी या त्योभन्दा अगाडिका विद्यार्थी उहाँलाई पढाएका शिक्षकहरू होइन या प्रिन्सिपल लगायतका तर्फबाट चाहिँ एउटा औपचारिक या अनौपचारिक कुनै यस्तो प्रकारको बधाई दिउँ यो गरौँ त्यो गरौँ भन्ने केही सरसल्लाहहरू यहाँहरूका बिचमा भइरहेछ? डेफिनेटली भएको छ। मैले उहाँलाई मत गर्दै गर्दा मेरो उहाँसँग टेलिफोन सम्पर्क भयो, त्यसपछि उहाँले मलाई पछि म्यासेज पनि आएको थियो, सायद अहिले यो मत गर्दै गर्दा टेलिफोन उठाउन मिल्दैन सर, पछि त्यतिखेर मैले लामै कुराकानी भयो, मैले यावत कुराहरू चाहिँ उहाँ गरेँ। पछि चुनाव आइसकेपछि पनि मैले टेलिफोन मार्फत उहाँलाई कन्ट्याक्ट गर्न खोजेँ, तर उहाँको व्यस्तताको कारणले गर्दाखेरि टेलिफोन उठेन। र हामी तत्कालीन अवस्थामा रहेका शिक्षकहरू, हुन त अहिले म उहाँलाई पढाउने यो स्कुलमा म जहाँ छु अहिले रिलायन्स कुवेटमा म मात्रै हो, त्यतिखेरका नेपाली शिक्षक छायादत्त नेवानी हुनुहुन्छ, त्यसै गरी उहाँलाई म्याथ्स पढाउने मेघराज अधिकारी सर हुनुहुन्छ, उहाँलाई इपिएस पढाउने सर युवराज बेलवासे हुनुहुन्छ, इङ्ग्लिस पढाउने सर अहिले यहाँ हुनुहुन्न, उहाँ बाहिर हुनुहुन्छ, त्यसै गरी उहाँलाई सोसियल स्टडी पढाउने डिलीराम भण्डारी र म हामी चाहिँ सँगसँगै छलफलमै छौँ। उहाँका विद्यार्थी उहाँका तत्कालीन 63 सालको ब्याचका अन्य विद्यार्थीसँग पनि विद्यार्थीहरू पनि हाम्रो सम्पर्कमा हुनुहुन्छ। हामीले यो चुनावी माहौल अलिकति शान्त भइसकेपछि उहाँलाई हामीले भेटेरै बधाई दिने कार्यक्रम चाहिँ हामीले राखेका छौँ, त्यो चाहिँ हामीले गर्छौँ। हुन्छ, कुराकानी यति गरौँ सरलाई। फेरि पनि एकजना विद्यार्थी यहाँले अभिभावकत्व दिनुभएको भनौँ, पढाउनु भएको, उहाँ आज काठमाडौँ महानगरपालिकाको मेयर बन्नु भएको छ, उहाँलाई त बधाई छ नै, सरलाई फेरि पनि बधाई भन्दै कार्यक्रम टुङ्ग्याउँछौँ। हामीसँग कुराकानी गरिदिनु भयो आजको प्रेसका तर्फबाट, धेरै धन्यवाद सर। हस् त, धन्यवाद सर, धन्यवाद सर। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ दशरथ गेवालीसँग, उहाँ काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन्द्र शाहका प्रिन्सिपल हुनुहुन्छ, तत्कालीन अलायन्स स्कुलका प्रिन्सिपल। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। ताजा बहस, पलपलको अपडेट र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।